हेलो साथीहरु नमस्ते। यो मेरो नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। म चाहिँ मेरो मोबाइल एप ज्ञान भन्ने च्यानलबाट म बोलिरहेको छु र आज पनि म तपाईहरुलाई युट्युबबाट छोडेर चाहिँ क्रोम ब्राउजर र फायरफक्सबाट डेस्कटप मोड अन गरेर आफ्नो युट्युब भिडियोको प्लेलिस्ट कसरी बनाउने त्यो सम्बन्धी चाहिँ टिप्स शेयर गर्न गइरहेको छु। दुईटै भिडियो एकै ठाउँ जोडेर पनि बनाउन सक्थे, तर योभन्दा अगाडि गएका दिनहरुमा चाहिँ मैले लामो भिडियो बनाउँथे, मान्छेले खासै हेर्दैन थियो हैन। अनि त्यही भएर चाहिँ म चाहिँ आजभोलि अलिक छोटै भिडियो बनाउन कोसिस गर्छु। त्यही भएर दुईटैले नजोडेर फरक बनाउँदा चाहिँ छुटेको। योभन्दा अगाडिको भिडियो चाहिँ मैले युट्युबबाट नै भिडियो प्लेलिस्ट बनाउने तरिका सिकाएको थिएँ भने यसमा चाहिँ म क्रोम ब्राउजर र फायरफक्सबाट चाहिँ डेस्कटप मोड अन गरेर युट्युबमा प्लेलिस्ट बनाउने तरिका सिकाउँदै छु। तपाईहरु अन्तिमसम्म भिडियोमा बनिरहनु होला, किनभने बीचमा छोड्नुहुन्छ भने तपाईहरुलाई भिडियो अपुरा हुन्छ, सिक्न पाउनुहुन्न। त्यही भएर मेरो भिडियो अन्तिमसम्म हेर्नु होला। म चाहिँ आफ्नो स्क्रिनमा जान्छु र यदि तपाईहरुलाई मेरो भिडियो एकदम जानकारीमूलक, हेल्पफुल, मद्दतगार तपाईहरुलाई महसुस भएको छ भने मेरो भिडियो हेरिसकेपछि लाइक त गर्नु नै होला, त्यसपछि मेरो च्यानललाई सब्स्क्राइब पनि गर्नु होला र साथीहरुमा चाहिँ यो भिडियो अरूप्रति पनि यो जानकारी जाओस् भन्न चाहन्छु भने मेरो भिडियोलाई शेयर गर्नु पनि नभुल्नु होला। भन्दैमा आफ्नो स्क्रिनमा जान चाहन्छु। तपाईहरु मसँगसँगै मेरो स्क्रिनमा आउनुहोस्, जानकारी टिप्सहरु शेयर गर्न जाँदै छु। हस्त म मोबाइलको स्क्रिनमा जाउँ। साथीहरु तपाईहरु पनि आफ्नो मोबाइलको होम स्क्रिनमा गएर क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नुहोस्। यसरी होम स्क्रिनमा गएर आफ्नो क्रोम ब्राउजर हुन्छ, यो जुन क्रोम ब्राउजर यसलाई क्लिक गर्नुहोस्। यसरी क्रोम ब्राउजर ओपन भइसकेपछि आफ्नो युट्युब च्यानललाई ओपन गर्नुहोस्। यसरी ओपन गरेर माथि यो 3 डट लेखेको छ, यसमा क्लिक गर्ने अनि त्यसपछि आफ्नो मोबाइललाई डेस्कटप साइडमा अन गर्नुपर्छ पहिला। त्यसपछि आफ्नो मोबाइलको रोटेसनलाई ओपन गर्नुहोस्। त्यसपछि यसलाई ल्यान्डस्केपमा फर्काउनुहोस् अनि मात्र अलिक ठुलो र राम्रो देखिन्छ, त्यही भएर ल्यान्डस्केपमा गरे हैन। त्यसपछि हामीले प्लेलिस्ट बनाउनको लागि चाहिँ माथि जाने हो। माथि गएर आफ्नै लोगो च्यानलको लोगोमा क्लिक गर्ने। च्यानलको लोगोमा क्लिक गरिसकेपछि यो च्यानलमा जाने, फेरि कस्टमाइज च्यानल गर्ने। कस्टमाइज च्यानल गरिसकेपछि यो जुन लेफ्ट साइड छ, लेफ्ट साइडमा यसरी अप्सन देखाएको छ। यहाँ चारवटा कोठा भएको देखाएको छ, यहाँ भिडियो प्ले गर्नेको बटन जस्तो देखाएको छ हैन, यहाँ स्तम्भ चित्र जस्तो देखाएको छ, सेटिङको देखाएको छ, यहाँ केही जानकारी पाउने जस्तो देखाएको छ। यसमा चाहिँ हामीले आफ्नो भिडियो प्ले भएको बटनमा क्लिक गर्ने हो। क्लिक गरेर यसरी कन्टेन्ट देखाएपछि माथि स्क्रल अप गर्छु हैन। स्क्रल अप गरेपछि यसरी आफ्नो भिडियोहरुको लाइन नै देखाउँछ हैन, यो आफ्नो भिडियोहरु अपलोड गरेको। अनि यो छोडेर हामी चाहिँ माथिको लाइनमा छ, हामीले चाहिँ प्लेलिस्टमा क्लिक गर्ने। प्लेलिस्ट गर्दाखेरि हाम्रो प्लेलिस्ट बनेकै छैन, त्यही भएर अब हामीले चाहिँ प्लेलिस्टमा क्लिक गरिसकेपछि यहाँ माथि क्रिएट गर्ने। क्रिएट गरेपछि अपलोड भिडियो देखाउँछ हैन, गो लाइभ देखाउँछ, क्रिएट पोस्ट देखाउँछ, न्यू प्लेलिस्ट देखाउँछ, न्यू पोडकास्ट देखाउँछ। हामी चाहिँ क्रिएट प्लेलिस्ट गर्नुपर्ने भएको कारणले चाहिँ हामी चाहिँ न्यू प्लेलिस्टमा क्लिक गर्छौं। त्यति गरिसकेपछि प्लेलिस्टको नाम राख्ने हो। यहाँ म चाहिँ प्लेलिस्टको नाम राख्छु। प्लेलिस्टको नाम युट्युब टिप्स राखेको छु। फेरि ब्याक गरौँ अलिकति, फेरि स्क्रल अप गर्ने। डिस्क्रिप्सन पनि मागेको छ, डिस्क्रिप्सन लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, तर मैले लेखिदिएँ। युट्युब सम्बन्धी सबै जानकारीहरू लेखेको छु हैन। फेरि ब्याक गर्छु म। यहाँ तल डिस्क्रिप्सन पनि भइसक्यो। अब यहाँ तल छ पब्लिक भन्ने देखिएको छ। अनलिस्टेड, प्राइभेट, पब्लिक जे पनि राख्दा हुन्छ, तर पब्लिक नै राख्नुहोस्, किनभने पब्लिक राखेपछि अब सबैले हेर्छ नि त आफ्नो प्लेलिस्टहरू हैन। विभिन्न प्लेलिस्ट बनाएको हुन्छ, युट्युब सम्बन्धी टिप्स हुन्छ, कुनै फोटोग्राफी टिप्स हुन्छ भने कुनै चाहिँ अब मोबाइल बारेमा चाहिँ जानकारीहरू पनि हुनसक्छ। अनि त्यहीबाट चाहिँ क्लिक गरेर आफ्नो रुचि अनुसार हेर्छन् हैन हेर्ने भ्युअर्सहरूले। त्यही भएर यसलाई पब्लिक नै राख्नुहोस्। म पनि पब्लिकै राख्छु। अब यसलाई क्रिएट गर्छु। यहाँ क्रिएट भइसक्यो। प्लेलिस्ट क्रिएट गरेर देखाइसक्यो युट्युब टिप्स अनि युट्युब सम्बन्धी सबै जानकारीहरू चाहिँ छ, तर यसमा एउटै भिडियो छैन, 0 देखाइरहेछ। यहाँ 0। अब यसमा भिडियो एड कसरी गर्ने त्यो पनि म यहाँ देखाइहाल्छु। भिडियो एड गर्नको लागि चाहिँ फेरि माथिको सिधै गएर चाहिँ भिडियो देखाउँछ। भिडियोमा चाहिँ अब यहाँ राइट लाउने ठाउँमा पनि देखाउँछ, टिक लाउने। अब भिडियोमा क्लिक गरेर सबैमै क्लिक भइहाल्छ। त्यही भएर यसलाई चाहिँ अफ गरेर 10 वटा सिलेक्टेड भइसक्यो। त्यही भएर कतिवटा हाल्ने, कुन सम्बन्धीको भिडियो छ त्यो हेर्नुपर्छ। मैले चाहिँ एउटा दुईटा हालेर तपाईहरु देखाउँछु। एउटा हालेँ, दुईवटा हालेँ, कतिवटा हालेको यहाँ देखाउँछ, दुईटा हाल्यो हैन। अब फेरि 3 वटा हालेँ, अब 3 वटा देखाछ। अब यसलाई चाहिँ एड टु प्लेलिस्टमा गएर युट्युब टिप्स भन्नेमा क्लिक गर्ने।
त्यस पछाडि सेभ गर्ने, सेभ गरिसकेपछि यहाँ गएर प्लेलिस्टमा हेर्ने। प्लेलिस्टमा अघि यहाँ 3वटा एड भइसकेको छ, 3वटा एड भइसकेको छ। अब यसमा गएर चाहिँ हामी फेरि नचाहेको खण्डमा नत्र अब कुनै भिडियो चाहिँ अब गल्तीले अर्को प्लेलिस्टमा हाल्ने भिडियो चाहिँ हालेको छ भने त्यसलाई डिलिट गर्नको लागि चाहिँ फेरि युट्युब टिप्समै क्लिक गर्ने हैन। युट्युब टिप्समै क्लिक गरिसकेपछि स्क्रोल अप गर्ने अनि यहाँ देखाउँछ 3वटा भिडियो छ हाम्रो यसमा हैन। अब यसलाई डिलिट गर्नको लागि चाहिँ पल्लो छेउमा गएर फेरि यहाँ यो जुन 3 डट छ यसमा क्लिक गर्ने। क्लिक गरेपछि यहाँ देखाउँछ हैन, रिमुभ फ्रम युट्युब टिप्स भनेछ। यसलाई चाहिँ रिमुभ गरिदिने। रिमुभ गर्ने बित्तिकै फेरि 2वटा मात्र देखायो। अब अर्कोलाई पनि रिमुभ गरेर देखाउँछ तपाईहरुलाई। 3 डटमा क्लिक गर्ने, त्यस पछाडि फेरि रिमुभ फ्रम युट्युब टिप्स छ, यसलाई फेरि रिमुभ गर्ने अनि नोटिफिकेसन आइहाल्छ। यहाँ चाहिँ रिमुभ फ्रम युट्युब टिप्स भनेछ। अन्डु गर्न पनि मिल्छ, फेरि ल्याउन पनि मिल्छ। अनि म ब्याक गरेर देखाउँछु है तपाईहरुलाई फेरि आफ्नो प्लेलिस्ट। यहाँ प्लेलिस्ट छ, यदि प्लेलिस्ट नै डिलिट गर्न चाहनुहुन्छ भने प्लेलिस्टको जुन यो 3 देखाएको छ हैन, 3 माथि चाहिँ क्लिक नगर्नुस्, भित्रको भिडियो ओपन हुन्छ। त्यो भन्दा बाहिरको यो जुन युट्युब टिप्स, युट्युब सम्बन्धी सबै जानकारी भन्ने यहाँमाथि क्लिक गरेपछि अप्सन देखाउँछ डिलिट गर्ने। यसलाई पनि हैन, जस्तै यो यति गरेपछि यहाँ अब 3 डटमा जाने। 3 डटमा गरेर अब डिलिट प्लेलिस्ट भनेछ, डिलिट प्लेलिस्ट गर्नु सक्छ। अब सिधै डिलिट प्लेलिस्ट गर्ने हैन। अब प्लेलिस्ट छ कि छैन भन्नको लागि चाहिँ एकचोटि फेरि हामी रिफ्रेस गरौँ हैन। एकचोटि यहाँ अब रिफ्रेस देखाउँछ, यहाँ रिफ्रेसमा जाम। अब यहाँ रिफ्रेस गरिसक्यौँ। रिफ्रेस गर्दाखेरि यहाँ भनेको छ प्लेलिस्ट छैन। यहाँ प्लेलिस्टमै छौँ हामी। यहाँ मुनि प्लेलिस्ट देखाउनु पर्ने त प्लेलिस्ट छैन। योर प्लेलिस्ट विल सो अफ हियर भनेको छ। अब जब बनाउँछौँ त्यसपछि यहाँ माथि चाहिँ तपाईँको प्लेलिस्ट देखाउँछ भनेको छ, प्लेलिस्ट छैन है। अब प्लेलिस्ट चाहिँ यसरी बनाउने हो। तपाईँहरू अब यो क्रोमबाट चाहिँ मैले सिकाएँ हैन। क्रोम र फायरफक्सबाट एउटै हो, त्यो दुईटा सिकाएँ। त्यसपछि तपाईँहरू चाहिँ अब यस पछाडि चाहिँ युट्युबबाट नै चाहिँ प्लेलिस्ट बनाउने तरिका सिकाउँछु। तपाईहरु यो जानकारी कस्तो लाग्यो? यदि यो जानकारी तपाईहरुलाई एकदम अब हेल्पफुल हैन, एकदम फाइदाजनक, तपाईहरुलाई एउटा नलेज दिएको छ भने चाहिँ तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। म आगामी दिनहरुमा पनि यस्तै जानकारीमूलक नै भिडियोहरु लिएर आउने छु, विभिन्न एप्लिकेसन सम्बन्धीको। अनि तपाईहरुलाई यो भिडियो हेरेपछि एउटा लाइक त गरि नै दिनु होला। त्यसपछि साथीमा चाहिँ यो भिडियो जाओस् भन्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई शेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला। बाइ बाइ।